साथीहरु नमस्कार आज म तपाईहरुलाई शेयर बजारमा ब्रोकर अफिसमा गएर कसरी शेयरको कारोबार गर्ने खरीद बिक्री गर्ने भन्ने कुरा बताउन गएको छु त्यो भन्दा अघिल्लो भिडियोमा हामीले सेकेन्डरी मार्केटमा कसरी कारोबार गर्ने भनेर थाहा पाए साथीहरु मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्दिन नभुल्नु होला साथै भिडियोको मुनि गएको रेड बटनमा क्लिक गरी सब्स्क्राइब गर्दिनु होला साथीहरु ब्रोकर अफिसमा गएर कसरी शेयरको किनबेच गर्ने त यो सम्बन्धी हामी जानकारी लिन गइरहेका छौँ सर्वप्रथम त हामीले ब्रोकर अफिसमा ट्रेडिङ आवरमा गएर ट्रेडिङ आवर जुन 11 बजेदेखि 3 बजेसम्म हुन्छ जुन आइतबारदेखि बिहिबारसम्म हुन्छ र सार्वजनिक बिदाको दिन बन्द हुन्छ त्यस्तो दिनमा गएर अथवा हामीले घरमै बसेर ब्रोकर अफिसमा फोन गरेर शेयरको अर्डर दिन सक्छौँ शेयर किन्न अथवा बिक्री गर्न सक्छौँ त्यसको लागि हामीले घरमा बसेर मार्केट डिफ्ट हेर्नुपर्ने हुन्छ साथीहरू मार्केट डिफ्टको बारेमा म तपाईँहरूलाई पछि एउटा भिडियो बनाउने छु मार्केट डिफ्ट कसरी हेर्ने कसरी कारोबार गर्ने भन्ने कुरा त्यसबाट पनि हामी थाहा पाउन सक्छौँ साथीहरू घर बसेर फोन गरेर हामीले अर्डर दिन सक्छौँ त्यसै गरी ब्रोकर अफिसमा गएर पनि हामीले अर्डर फर्म भरेर अर्डर दिन सक्छौँ र यसरी अर्डर दिएपछि हाम्रो अर्डर ब्रोकर अफिसले सेट गरिदिन्छ साथीहरू त्यहाँ किनबेच गर्ने धेरै जमात हुन्छ किन्नेले आफू यति रकममा किन्छु भनेर मूल्य राखेको हुन्छ भने बेच्नेले म यति रकम पाए बेच्छु भनेर राखेको हुन्छ जुन हामीले मार्केट डिफ्टमा गएर सजिलै हेर्न सक्छौँ त्यसरी हेरिसकेपछि उक्त मार्केट डिफ्टबाट हामीले अर्डर लिएर सेयरको बिक्री वितरण गर्न सकिन्छ साथीहरू मार्केट डिफ्टबाट हामीले धेरै कुरा थाहा पाउन सक्छौँ जब हाम्रो अर्डर सेट हुन्छ साथीहरू त्यसपछि हामीले फ्लोर सिट हेर्नुपर्ने हुन्छ फ्लोर सिटको बारेमा पनि म आगामी दिनमा भिडियो बनाउँछु फ्लोर सिटबाट हाम्रो सेयर किन बिक्री भयो कि भएन अथवा हाम्रो सेयर हाम्रो कति कित्ता डिमान्ड गरेको थियो त्यो अनुसार सेयर आयो कि आएन भनेर हामीले थाहा पाउन सक्छौँ हुन त साथीहरू उक्त दिन बेलुका नै हामीलाई एसएमएसबाट ब्रोकरले एसएमएसद्वारा हामीलाई इन्फर्मेसन दिन्छ तर त्योभन्दा अगाडि नै हामीले फ्लोर सिट हेरेर थाहा पाउन सकिन्छ यसरी थाहा पाइसकेपछि हामीले यदि सेयर बिक्री गरेका छौँ भने हामीले डिमेट चेक लगेर दिनुपर्ने हुन्छ भोलिपल्टकै दिनमा साथीहरू ढिला गर्न पाइँदैन चेक दिने मामिलामा यो मेरो डिमेट चेकको फर्मेट हो मेरो सिटिजन ब्याङ्कको डिमेट चेक छ साथीहरू यस्तै खालको चेकमा तपाईँहरूले साइन गरेर दिनुपर्ने हुन्छ आफूले कति किताब बिक्री गर्नुभयो त्यही अनुसारको डिमेट चेक त्यहाँ भरेर दिनुपर्ने हुन्छ साथीहरू अब हामीले सेयर खरिद गर्ने क्रममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जब हामीलाई इन्फर्म आउँछ अथवा हामीले फ्लोर सिटबाट हेरेर थाहा पाउँछौँ त्यसपछि हामीले पैसाको लागि ब्रोकरको एकाउन्टमा गएर डिपोजिट गरिदिनुपर्ने हुन्छ र त्यसपछि हामीले 7 दिनभित्र उक्त खरिद गरेको सेयर हाम्रो डिमेट खातामा पाउन सक्छौँ साथीहरू विजयादशमीको तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ मेरो अर्को भिडियोमा म मार्केट डिप्ट र फ्लोर सिटको बारेमा बताउँछु धन्यवाद